नमस्कार सम्पूर्णमा वेलकम to my channel medical education BPH, and today we will discuss about the respiratory system. Let's start. The respiratory system function is supply of oxygen to the blood and remove of CO2 is the function of respiratory system. Respiratory system includes flowing parts, nasal cavity, nostril, and pharynx, trachea, bronchus, lungs, diaphragm. The human respiratory system forms path through which air passes from nose to lungs. Respiratory system भनेको के हो त? पाथ जुन जहाँ के हुन्छ त through which air pass नोजबाट लङ्ससम्म एयर पुर्याउने पासेसलाई के भनिन्छ हामी? रेस्पिरेटरी सिस्टम. Exchange of gas during internal and external inspiration is the major function of respiratory system. Respiratory system also filter गर्ने, त्यसैगरी वार्म गर्ने and humidify the inhaled air लाई humidify गर्ने, filter गर्ने, धुलो धुवाहरूलाई फिल्टर गर्ने, वार्म गर्ने, चिसो हावालाई के गर्ने, वार्म गर्दै ह्युमिडिफाई गर्ने काम कसले गर्छ? रेस्पिरेटरी सिस्टमले. रेस्पिरेटरी सिस्टम इन्क्लुड भोकल कोडहरू हुन्छ जसले साउन्ड प्रोडक्सनमा हेल्प गर्छन्. Another function is the human cell need continuous supply of oxygen for its proper function. ह्युमनको सेलको लागि के चाहिन्छ? लगातार हाम्रो अक्सिजन चाहिन्छ फङ्सन गर्नको लागि. Also eliminate carbon dioxide as metabolic waste product. कार्बन डाइअक्साइड के को रूपमा रिलिज गरिन्छ त? वास्ट प्रोडक्टको रूपमा. एक्सचेन्ज अफ ग्यास बिट्विन द एटमोस्फियर एन्ड ह्युमन बडी टेक्स प्लेस कतिखेर? एन्ड ड्युरिङ द रेस्पिरेसन. एनाटोमी अफ रेस्पिरेटरी ट्र्याक्ट क्यान बी डिभाइडेड इन्टु दुईवटा ग्रुप. एउटा स्ट्रक्चरली यसमा अप्पर रेस्पिरेटरी ट्र्याक्ट एन्ड लोवर रेस्पिरेटरी ट्र्याक्ट. अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्क्लुड्स nose, nasal cavity, sinuses, pharynx, and lower respiratory tract include larynx, trachea, bronchial tree, lungs. Functionally, respiratory tract can be divided into two groups. The one is conducting portion and other is respiratory portion. Conducting portion, system of interconnecting cavity and tubes that conduct air into lungs. And respiratory system where exchange of respiratory gases occurs. Exchange and यहाँ यो के हो त? कंडक्ट गर्ने पार्ट्स को नाम भन्दाखेरि नोज, pharynx, larynx, trachea and bronchi. and the exchange कहाँ हुन्छ ग्यास? bronchial alveolar ducts and alveoli मा. अब एनाटोमी ब्रिफली भन्दाखेरि, सर्टमा भन्दाखेरि नोज एन्ड माउथ. नोज र माउथले के गर्छ? नोजले के गर्छ त? फिल्टर गर्ने, वार्म गर्ने, ह्युमिडिफाई गर्ने एयरलाई. त्यसै गरी म्युकसहरू म्युकस हुन्छन् नोजमा प्रेजेन्ट. म्युकस मेम्ब्रेन ट्र्याप्ड ब्याक्टेरिया एन्ड फरेन पार्टिकल्सहरूलाई ट्र्याप्ड गर्ने काम गर्छन्. त्यसै गरी सिलिया हुन्छन् म्युकस टुवार्ड्स थोर्याक्स डाइजेस्टेड बाई स्टमक. सिलिया स्विप toward the thorax and digested by stomach. त्यसै गरी धुवा धुलोबाट बचाइन्छन्. pharynx भनेको thorax passes for food and air. pharynx is the यसलाई फुड र एयरको प्यासेजको रूपमा पनि लिन्छन्. pharynxमा टन्सिल हुन्छ. टन्सिल इज द कलेक्टर अफ लिम्फोटिक टिस्युले भनेको हुन्छ. टन्सिल केले भनेको हुन्छ? लिम्फोटिक टिस्यु. larynx contain vocal cord. larynxमा के हुन्छ? vocal cord साउन्ड प्रोडक्सनमा हेल्प गर्छन्. त्यसै गरी epiglottis. larynxमा epiglottis cover larynx when liquid or food swelled गरेर खाना खाने बेलामा यसले larynxलाई कभर गर्ने काम epiglottisले गर्छ. त्यसै गरी ट्राकियालाई वाइन्ड पाइप पनि भनिन्छ. लाइन्ड विथ कार्टिलेज, सी सेपेड रिङ जस्तो कार्टिलेजले यो हुन्छ. त्यसै गरी ब्रोङ्काई भनेको ब्रान्चेस टु लङ्स.
लङ्सको ब्रान्चेसहरूमा ब्रोङ्का प्रेजेन्ट हुन्छ। ब्रोङ्क्युल भनेको स्मल एयर ब्रान्चेसलाई ब्रोङ्क्युल्स भनिन्छ भने लङ्समा एल्भोलाई एयर स्याक फर ग्यासेस जान्छ। यो हेर्न सक्नुहुन्छ यहाँ साइनसेसहरू एउटा हुन्छ एस्फेनोइड साइनसेस, अर्को हुन्छ यो फ्रन्टलतिरको फ्रन्टल साइनसेस र नजलको के भयो यो फ्यारेङ्स तल। अब त्यसपछि फ्यारेङ्सको तल्लोपट्टि ओपेन ल्यारेङ्स डाउनवार्ड ओपेन एज ट्राकिया होइन। ट्राकिया पछि अब के हुन्छ त ओसोफेगस। ट्राकिया अगेन डिभाइडेड इन्टु ब्रोङ्क्युल ब्रोङ्कसबाट ब्रोङ्क्युलबाट लेफ्ट लङ, यो यतातिरको लेफ्ट र यतातिरको राइट लङ र यो भनेको के हो त डायफ्राम हेर्न सक्नुहुन्छ यो फिगरमा। त्यसपछि नोजको कुरा गर्दा अब हामी पार्ट टु पार्ट डिस्कस गर्नेछौँ। नोज भनेको पोजिसन बिट्विन फोरहेड एन्ड अप्पर लिप्स पोजिसनमा लोकेटेड हुन्छ। इट इज द फर्स्ट आर्गन अफ रेस्पिरेटरी ट्र्याक्ट। इट प्रोभाइड इन्ट्रान्स फर इनहेल्ड हेयरको लिने काम, इन्ट्रान्सको काम कसले गर्छ त नोजले गर्छ। नोज पर्फर्म प्रोसेस अफ वार्मिङ गर्ने काम पनि नोजले गर्छ। मोइस्चरिङ एन्ड फिल्टरिङ अफ इनहेल्ड हेयर। त्यसै गरी इट हेज दुईवटा पोर्सन, एउटा एक्सटर्नल पोर्सन द नोज, इन्टर्नल पोर्सन द नेसल क्याभिटी। नोज भनेको एउटा बोनी एन्ड कार्टिलेजिनियस स्ट्रक्चर। बोनी पार्ट इज मेड अप अफ बोनी पार्ट केले भनेको हुन्छ फ्रन्टल नजर र म्याक्सिलरी बोनले भनेको हुन्छ भने कार्टिलेजिनियस पार्ट इज मेड अप अफ सेप्टल कार्टिलेज, ल्याटरल कार्टिलेज एन्ड एलर कार्टिलेज। द internal portion is large cavity in skull emerging with extra nose anteriorly and communicating with thorax posteriorly. Lining of the nose. Nose is lined with highly vascular ciliated columnar epithelium. कुन epithelium? Ciliated columnar epithelium लाइन गरेका हुन्छन्। यसले म्युकस सेक्रेटिङ ग्लोबुलेट सेल्सहरू कन्टेन गरेका हुन्छन् जसले के सेक्रेट गर्छ मुकस है त। यो फिगर हेर्न सक्नुहुन्छ। नोस्ट्रिल टिप अफ द नोज एन्ड विङ अफ द नोज, यो भयो ल्याटरल कार्टिलेज, लेजर कार्टिलेज, मेजर कार्टिलेज दिस मच। र उतापट्टिको के हो त पोस्टेरियरली नेजल बोन्स, नो नेजल क्याभिटी। एट द बेस अफ द नोज टु ओपनिङ आर सेपरेटेड बाई नेजल सेप्टम। बेसमा के गरेको हुन्छ दुईवटा नेजल क्याभिटीलाई सेपरेट गरिएको हुन्छ बाई नेजल सेप्टम। ओपनिङ अफ टु नोज इज सेपरेटेड बाई नेजल सेप्टम। सेप्टम कार्टिलेज इज प्रेजेन्ट। ओपनिङलाई के भनिन्छ नोस्ट्रिल एन्टेरियर नेयर। द ओपनिङलाई के भन्छ नोस्ट्रिल भनिन्छ। त्यो एन्टेरियर नेयरको नोस्ट्रिललाई के भनिन्छ त्यो ओपनिङलाई के भनिन्छ नोस्ट्रिल थ्रोइज, जहाँबाट एयर रिचेज टु द नेजल क्याभिटीमा जान्छन्। द एन्टेरियर नेयर आर ओपनिङ अफ द नजल क्याभिटी कन्टेन्स स्मलर हेयर इन इट। हेयरहरू हुन्छन्। पोस्टेरियर नेयर आर द नजल क्याभिटी ओपन इन्टु द फ्यारेङ्स। धुवाधुलोहरूलाई फिल्टर गर्छन्। त्यो धुलोहरूले के गर्ने फिल्टर गर्ने काम केले गर्छ त यो जुन हेयरहरू हुन्छन् ती हेयरहरूले फिल्टर गर्ने काम गर्छन्। अब यो साइनसेसहरू भयो फ्रन्टल साइनस, नेजल बोन, हाइलेन कार्टिलेजले भनेको हुन्छ। टिपमा पनि र उता पोस्टेरियरली पनि के हुन्छ त हाइलेन कार्टिलेजले नै कभर गरिएको हुन्छ नोजमा है त। यहाँ साइनस, नेजोफेरेन्जियल डक्सन, पोस्टेरियर नेयर ओपनिङ अफ हेरिटरी ट्युब ओपनिङ, सफ्ट प्यालेट, हार्ड प्यालेट अनि फ्यारेङ्सतिर गएको नेजो। पारानेजल साइनसेस। साइनसेस आर एयर फिल्ड स्पेस। साइनसहरू केले भरेको हुन्छन् एयरले फिल्ड भएका हुन्छन्। दे आर प्रेजेन्ट विदिन द म्याक्सिलरी फ्रन्टल इथमोइड एन्ड एस्फेनोइड बोन अफ स्कुल। कहाँ प्रेजेन्ट हुन्छ म्याक्सिलरी फ्रन्टल इथमोइड एन्ड एस्फेनोइड बोन अफ द स्कलमा प्रेजेन्ट हुन्छन्। दिज स्पेसेस ओपन टु
nasal cavity. This space is lined with mucous membrane lined गरिएको हुन्छ जसले mucus secrete गर्छन्. The sinus reducing the weight of small. अब त्यसमा साइनसेसमा हावा भरेको कारणले गर्दा हाम्रो टाउको धेरै मजबुत छन्, धेरै मतलब वेटको छन्, तर हामी महसुस गर्न सक्दैन. इज ड्यू टु के त साइनसेसको कारणले गर्दा त्यसमा हावा भरेको हुन्छन् र त्यसले के गरेको हुन्छ त हाम्रो हेडलाई हेडको वेटलाई एकदम कम गराए हुन्छन्, रिड्युस्ड गराए हुन्छन् भनेर बुझ्नु. And function of nasal cavity. Respiration help in the passage of air across the nasal cavity. nasal cavity मा एउटा एयर को प्यासेज को रूपमा काम गरिन्छ. त्यसैगरी एयर कन्डक्टिङ एयर विथ 5 डिग्री सेन्टिग्रेड 50 डिग्री सेन्टिग्रेड लाई कन्भर्ट गर्छन् 31 to 37 डिग्री एट द नाजोफेरेन्क्समा टेम्परेचरलाई पनि कन्भर्ट गर्ने काम गर्छन्. त्यसैगरी टर्मिनेट मेक इनहेल्ड एयर वास सेचुरेटेड सो द्याट द लङ रिसिभ 100% ह्युमिड एयर. सेचुरेटेड बनाउँछन् ताकि 100% ह्युमिड एयर नोजले लियोस् भनेर. त्यसैगरी इनहेल्ड एयर इज फिल्टर्ड गर्ने, वार्म गर्ने एन्ड ह्युमिडिफाइड इन द नजल क्याभिटीमा गरिन्छ. त्यसैगरी डिफेन्स. अब डिफेन्सको कुरा गर्दा म्युकोसिलियरी सिस्टम होल्ड अल द माइक्रो अर्गानिजम एन्ड फरेन पार्टिकल्सहरूलाई हेल्ड गर्ने काम कसले गर्छ त म्युकोसिलियरी सिस्टमले हेल्ड गर्ने गर्छ. म्युकस विथ सिलियाहरू. एन्टिबडी एन्ड इन्जाइम आर प्रेजेन्ट इन म्युकस. म्युकसमा के हुन्छ एन्टिबडी और इन्जाइम्सहरू प्रेजेन्ट हुन्छन्, एक्टिभ एजेन्ट्स ब्याक्टेरियासँग लड्ने काम गर्छन् है त. त्यसैगरी द इरिटेन्ट आर एक्सपेल्ड फ्रम नोज फोर्सफुली व्हाइल निजिङ. निजिङको बेला इरिटेन्टलाई एक्सपेल गर्ने काम, फोर्सफुली एक्सपेल गर्ने काम पनि यसले गर्छन्. ओल्फ्याक्टरी सिस्टम रिकग्नाइज इन्भाइरोमेन्ट एन्ड फुड. स्मेल लिन सक्छन् त्यसबाट. त्यसैगरी स्पिचको कुरा गर्दा भोकल कोडहरू प्रेजेन्ट हुन्छन्. कार्ड लेखा छन् यहाँ, यो मिस्टेक छन् मलाई टाइपिङ गर्दाखेरि, सो यसलाई सच्याउनु होला. भोकल कोड हेल्प्स इन द जेनेरेसन अफ भोइस. द pharynx. Pharynx is funnel shaped tube. कस्तो ट्युब फनेल जस्तो ट्युब हुन्छन्. पोस्टेरियर टु द नजल क्याभिटी को पोस्टेरियरली लोकेटेड. ओरल क्याभिटी एन्ड ल्यारेङ्स एन्टेरियरली टु द सर्भाइकल भर्टिब्रा. सर्भाइकल भर्टिब्रा छ नि त्यसको अगाडिपट्टि के हुन्छ त फ्यारेङ्क्स हुन्छ. तर पोस्टेरियर टु नजल क्याभिटीको पोस्टेरियर, ओरल क्याभिटीको पोस्टेरियर, ल्यारेङ्क्सको पोस्टेरियर एन्ड एन्टेरियर टु द सर्भाइकल भर्टिब्रा. इट इज कम्पोज्ड अफ फ्यारेङ्क्सको. अब नोजतिर आएको फ्यारेङ्क्सलाई के भनिन्छ नाजोफ्यारेङ्क्स. अप्परमोस्ट पोर्सन नाकतिर आएकोलाई के भन्ने त नेजोफ्यारेङ्क्स. अब त्योभन्दा तल आउने के आउने त्योभन्दा तल मुखभित्र मिडल पोर्सन मुखतिर आएको फ्यारेङ्क्सलाई के भन्ने ओरोफ्यारेङ्क्स. ल्यारेन्जियो फ्यारेङ्क्स भनेको लोवर मोस्ट पोर्सन, ल्यारेङ्क्सतिर गएकोलाई के भन्ने त ल्यारेन्जियो फ्यारेङ्क्स. इट इज द कमन प्यासेज फर एयर एन्ड फुड, प्रोभाइड रिजोनेटिङ च्याम्बर फर स्पिच साउन्ड. एउटा कमन प्यासेजको रूपमा फुड र एयरको कमन प्यासेजको रूपमा काम गर्छन्. रेजोनेटिङ च्याम्बर स्पिच प्रोडक्सन, स्पिच साउन्डमा रेजोनेन्स प्रोड्युस गर्ने च्याम्बरको रूपमा पनि काम गर्छन्. यहाँ हेर्न सक्नुहुन्छ क्लियरली फ्यारेङ्क्स. अब नाकतिरकोलाई के भन्ने नोजोफ्यारेङ्क्स, मुखतिरबाट गएकोलाई के भन्ने यो ओरोफ्यारेङ्क्स र ल्यारेन्जियोफ्यारेङ्क्स हो त. रिजन अफ फ्यारेङ्क्स. दिस इज द रिजन अफ फ्यारेङ्क्स. नाउ एपिग्लोटिस. द एपिग्लोटिस इज द लिप सेपेड पिस अफ द कार्टिलेज. कस्तो प्रकारको हुन्छ लिफ सेपको पिस अफ द कार्टिलेज फाउन्ड इन द इन्ट्रान्स अफ ल्यारेङ्क्सको इन्ट्रान्समा पाइन्छ, भित्र पाइन्छन्. एपिग्लोटिस क्लोज द ट्राकियल ओपनिङ ड्युरिङ द स्वेलिङ अफ फुड. एपिग्लोटिस क्लोज द ट्राकियल ओपनिङलाई के गर्छ बन्द गर्ने काम गर्छ. जुन खाना खाने बेला कुनै खाना खाने स्वेलिङको बेला के गर्छन् त्यसले एपिग्लोटिसलाई हाम्रो ट्राकियाको ओपनिङलाई
बन्द गरिदिन्छन् र यतातिर ओसोफेगसतिर पठाइदिन्छन् द्याट प्रिभेन्ट फुड इन्टरिङ द ट्राकिया अर वाइन्ड पाइपमा फुडलाई जान दिँदैन। वाइन्ड पाइपमा फुड गयो भने हामी सर्कन्छ यता। ड्युरिङ स्वेलिङ देयर इज इलिभेसन अफ ल्यारेन्स। ल्यारेन्सको एउटा इलिभेसन फङ्सन अफ फ्यारेन्स। फ्यारेन्सको अब के काम छ त पासेज वे फर फुड र एयर दुइटै प्यासेजको रूपमा काम गर्छन्। त्यसै गरी टेस्ट र वार्मिङ एन्ड ह्युमिडिफाइङ द एयर हियरिङमा पनि भूमिका खेल्छन् है त सुन्न एन्ड प्रोटेक्सन र स्पिच प्रोडक्सनमा पनि हेल्प गर्छन्। त्यसै गरी द ल्यारेन्स। ल्यारेन्स इज ट्राइङ्गुलर सेपेड च्याम्बर इन फ्रन्ट पार्ट अफ द नेक। नेकको फ्रन्ट पार्टमा हुन्छन् अगाडिपट्टि। A prominent elevation present just in front of larynx. त्यसलाई हामी एडम सेप्पल भन्छौँ। इट्स joins pharynx with trachea. Made up of 3 single cartilage and 3 paired cartilage गरेको हुन्छ larynx. सिंगल कार्टिलेजको लागि थाइरोइड कार्टिलेज, क्रिकोइड कार्टिलेज, इपिग्लोटिस। थाइरोइड, क्रिकोइड कार्टिलेज, इपिग्लोटिस। पेयर्ड कार्टिलेज इज अर्टिनोइड corniculates and cuneiform cartilage is pair cartilage. यहाँ हेर्नुहोस् एन्टेरियरली हेर्दाखेरि यो रुट अफ टङ इपिग्लोटिस यो भयो र यता के हुन्छ भोकल कोर्ड खुलिएको छन्। ग्लोटिस ओपन भएको केसमा यस्तो देखिन्छन्। अनि त्यसपछि भेस्टिबुलर फोल्ड्सहरू भयो यो र यो कुनिफर्म कार्टिलेज र उतापट्टिको के हो यो त कोर्निकुलेट कार्टिलेज है त। ग्लोटिस ओपन भएको अवस्थामा, ग्लोटिस क्लोज भएको अवस्थामा यस्तो देखिन्छ। अब भोकल कोर्ड इनसाइड ल्यारेन्क्स। ल्यारेन्क्सभित्र 2 पेयर अफ फोल्ड अफ मसल्स एन्ड कनेक्टिङ टिस्यु कभर्ड विथ मिकस मेम्ब्रेन मेक अप द भोकल कोर्ड। ल्यारेन्क्समा के हुन्छ त 2 पेयर 4वटा मसल्सको फोल्ड्सहरू हुन्छ कनेक्टिभ टिस्यु जसलाई केले कभर गरिएको हुन्छ म्युकस मेम्ब्रेनहरूले। त्यसलाई भोकल कोर्ड भनिन्छ। भोकल कोर्ड चेन्जिङ द टेन्सन अन द भोकल कोर्ड कन्ट्रोल पिच। त्यसको टेन्सनमा चेन्ज आयो भने के कन्ट्रोल गरेर हुन्छ त पिच। while increasing the loudness depend upon increasing the force of air vibrating vocal cord. भोकल कोर्ड ओपन भयो भने एब्डक्टेड भनिन्छ भने भोकल कोर्ड क्लोज भएको अवस्थामा एडक्टेड। Now another is vocal cord. The larynx contain vestibuli false vocal cord जसलाई भनिन्छ ventricle infraglottic cavity from vocal cord to the tracheal cavity. During normal breathing, normal श्वास प्रश्वासको लागि के हुन्छ vocal cord relax. Glottis is triangular shelled. vocal cord is relax. Glottis कस्तो हुन्छ triangular shelled मा। स्विलिङ को बेलामा के हुन्छ द फल्स भोकल कोर्ड एन्ड इपिग्लोटिस क्लोज अफ बन्द हुन्छ। फल्स भोकल कोर्ड र इपिग्लोटिस के हुन्छ क्लोज अफ द ग्लोटिस। भोकल कोर्ड बेस अफ द टङ, इपिग्लोटिस भेस्टिबुलर फोल्ड। भोकल कोर्ड ट्रु भोकल कोर्ड ग्लोटिस हो। इनर लाइन नियर ट्राकिया क्युनिफर्म कार्टिलेज कर्निकुलेट। नाउ द ट्राकिया। ट्राकियालाई वाइन्ड पाइप पनि भनिन्छ। मेजर्ड अबाउट 10 to 11 सेन्टिमिटर एक्सटेन्ड डाउनवार्ड अप टु 5 thoracic vertebra। 5 thoracic vertebraसँग एक्सटेन्ड भएको हुन्छन्। एट द इन्ड अफ इट्स डिभाइड इन्टु राइट र लेफ्ट ब्रोङ्काइमा डिभाइड भएको हुन्छन् which enter to the respective lungs मा इन्टर हुन्छ। यो ट्राकिया के हुन्छ राइट र लेफ्ट ब्रोङ्काइमा डिभाइड हुन्छ र त्यो ब्रोङ्कल्सहरू के हुन्छ ब्रोङ्कसहरू दुइटै केमा जान्छ त दुइटै लङ्समा जान्छ राइट र लेफ्टमा। इट इज कम्पोज अफ 16 देखि 20 वटा 16 to 20 or 16 to 20 C-shaped ring-like structure which is made up of hyaline cartilage. Connective tissue and involuntary muscles join the cartilage and form posterior wall. ट्राकिया
The trachea cartilage covered by three tissue, outer, middle and inner tissue, inner layer. It helps in cough reflex company, cough reflex को काम ट्राकियाले गर्दछन्। ट्राकिया यसरी हेर्न सक्नुहुन्छ। ट्राकिया यो भनेको थाइरोइड कार्टिलेज, सुपेरियर राइट थाइरोइड कार्टिलेज लेफ्ट यसरी दिएका छन्। अब यो ब्रोङ्कस हो, यो ब्रोङ्कसहरू अब लङ्सभित्र जान्छन्। ब्रोङ्का इज एयर पासेज, ब्रोङ्कियल यो हेर यहाँ राइट ब्रोङ्कस र अर्को लेफ्ट ब्रोङ्कस। ट्राकिया कार्टिलेजेसहरू छन्। अब यो दुईटा पार्टमा जतिखेर डिभाइड हुन्छ नि यसलाई प्राइमरी ब्रोङ्कस भनिन्छ। यसरी फेरि डिभाइड भयो सेकेन्डरी ब्रोङ्कस, दुईटा मात्रै सेकेन्डरी ब्रोङ्कस। त्यसै गरी ब्रोङ्काई, ब्रोङ्काई इज एयर वे प्यासेज इन्टु द रेस्पिरेटरी ट्र्याक्ट, एयर वे को काम गर्छन्। दे क्यारी इनहेल्ड एयर इन्टु द लङ्स, लिएको हावा एयरलाई के गर्छ त लङ्समा पुर्याउने काम गर्छ। दे आर टु राइट ब्रोङ्कस, लेफ्ट राइट ब्रोङ्कस दुईटा हुन्छन्, दुईटा पार्ट्स। द प्राइमरी ब्रोङ्का स्प्लिट इन्टु तीनवटा सेकेन्डरी ब्रोङ्का। प्राइमरी ब्रोङ्कसहरू के हुन्छ त 3 सेकेन्डरी ब्रोङ्कसमा डिभाइड भए हुन्छन्। त्यसै गरी दे इन्टर इन्टु द सुपेरियर मिडल इन्फेरियर लोब अफ द राइट लङमा त तीनटा लोब हुन्छ, एउटा सुपेरियर मिडल अर्को इन्फेरियर लोब। अहिले हेराउँदैछु तपाईँहरूलाई। अनि सेकेन्डरी ब्रोङ्कस भनेको फर्दर डिभाइड इन्टु ट्रङ्क, टर्सरी ब्रोङ्काई देन डिभाइड इन्टु मोर स्मलर ब्रान्चहरूमा डिभाइड हुन थाल्छ। सेकेन्डरी टर्सरीबाट अर ब्रान्चेसहरू निस्किन्छ, त्यसबाट सानो सानो ब्रान्चहरू। ब्रोङ्क्युल्स आर द फाइनेस्ट ब्रान्च अफ ब्रोङ्काई। ब्रोङ्कियाको नै अब सानो सानो ब्रान्चलाई के भन्थ्यो त ब्रोङ्क्युल्स भन्थ्यो। ब्रोङ्क्युल्स कन्भर्टेड टु टर्मिनल ब्रोङ्क्युल्स विच फर्दर सब डिभाइडेड इन्टु दुई अफ दुईभन्दा बेसी मोर रेस्पिरेटरी ब्रोङ्क्युल्स टर्मिनेट एज एल्भेलियर स्याक्स। यो तपाईँको के हो त ब्रोङ्कियल ट्रीहरू हो। लङ्सको कुरा गर्दा लङ्स इज प्रेजेन्ट इन थोरासिक क्याभिटी, दुईवटा कोन सेपरेट लोब इज सेपरेटेड बाई अकुपाइटेड बाई हर्टले सेपरेट गरिएको हुन्छ। अदर स्ट्रक्चरहरू पनि हुन्छ, त्यो स्पेसली हामी मेडियास्टेनम भन्छौँ। प्रेजेन्ट फ्रम द क्लाभिकल टु डायफ्राम, द पेयर्ड सफ्ट स्पोन्जी कोन सेपरेट लङ्स सेपरेटेड मेडियली केले सेपरेट गरिएको हुन्छ। मेडियास्टेनम आर इन्क्लोज्ड बाई डायफ्राम एन्ड थोरासिक केजमा बन्द हुन्छ नि है त। थोरासिक केजले प्रोटेक्ट गरेका हुन्छन्, त्योभन्दा तल के हुन्छ त डायफ्राम हुन्छ, प्रोटेक्सन प्रोभाइड गर्छ। हाम्रो सब जुन काम लाग्ने आर्गनहरू हुन्छन् त्यति नै त्यो प्रोटेक्टिभ तरिकाले नेचरले बनाइदिएका छन्। टु लेयर अफ सेरस मेम्ब्रेन कलेक्टिभली के भन्छौँ प्लुरल मेम्ब्रेन भन्छौँ। इन्क्लुज एन्ड प्रोटेक्ट, इन्क्लोज गर्नुको सट्टा के गर्छ त प्रोटेक्ट गर्ने, प्रोटेक्सन प्रोभाइड गर्ने काम पनि ती प्लुरल मेम्ब्रेनले गर्छन्। प्लुरा मेम्ब्रेन ह्याज टु लेयर, वान इज प्याराइटल प्लुरा outer attached to the thoracic cavity को outer attached section that is called parietal pleura, and visceral pleura is inner covering of lungs itself. lungs को भित्र को covering लाई के भन्ने visceral pleura. left lung is smaller than that of right lungs is due to space is occupied by heart in thoracic cavity. लेफ्ट लङ के हुन्छ त सानो किन हुन्छ भन्दाखेरि त्यसले हार्टले अकुपाई गरिएको हुन्छ त्यो एरिया, द्याट इज यो हेर्न सक्नुहुन्छ क्लियर स्ट्रक्चर्स अफ लङ्स। ट्राकिया हो, यो ट्राकिया दुईटा पार्टमा डिभाइड हुन्छ, त्यसलाई हामी प्राइमरी ब्रोङ्क्युल्स भन्छौँ। र यो अब तीनटा ब्रान्चमा डिभाइड हुन्छ, सेकेन्डरी फेरि डिभाइड हुन्छ टर्सरीबाट अब स्मल ब्रान्चेसहरूमा जान्छन्। अब यो भयो राइट, यो हेर्नुहोस् त राइट लङ्समा तीनटा लोब हुने, सुपेरियर लोब राइट लङ्स, यो सुपेरियर लोब, अर्को मिडल लोब, अर्को इन्फेरियर लोब। कोस्टल बेस एन्ड मिडल, पछि भन्नेछु म। यो सुपेरियर लोब, मिडल लोब, इन्फेरियर लोब,
यो एउटा सुपेरियर यो फर्स्टलाई के भनिन्छ अब्लिक्यू यो अब्लिक्यू तलको अब्लिक्यू फिसर यो चाहिँ अब्लिक्यू फिसर मात्रै हुन्छ एकचोटि मात्रै डिभाइड भएको हुन्छ त्यसलाई अब्लिक्यू फिसर भनिन्छ अब्लिक्यू फिसर अर्को एउटा फिसर हुन्छन् मिडियल फिसर भन्छन् त्यसलाई है त नै ट्रान्सभर्स फिसर राइट लङ्सलाई यो जुन फर्स्टमा डिभाइड गरिएको छ त्यसले र तलपट्टि जुन दुईटामा डिभाइड गरिएको छ मिडल र इन्फेरियरलाई त्यो सेप्टमलाई के भनिन्छ अब्लिक्यू सेप्टम र त्यो माथिको जुन छ नि सुपेरियर र मिडललाई छुट्याएको त्यसलाई के भनिन्छ त त्यसलाई ट्रान्सभर्स फिसर भनिन्छ फिसरले छुट्याएको हुन्छ त्यसै गरी लेफ्ट लङ इन्फेरियर लोब हो यो र यसलाई इन्फेरियर र सुपेरियरलाई केले छुट्याएको हुन्छन् कुन फिसरले अब्लिक्यू फिसरले छुट्याएको हुन्छन् है त ल अगाडि बढौँ अब अर्को छन् अब यसको पार्ट्सहरू भेरियस पार्ट्सहरू छन् लङ्सको एपेक्स बेस कोस्टल सर्फेस मिडियल सर्फेस यो एपेक्स हो यो कोस्टल सर्फेस र यो बेस त्यसपछि छन् मिडियास्ट्रियम सर्फेस यो फिसरहरू देखाएका छन् यहाँ अब मिडियास्ट्रियम भनेको भनिसकेको छु म एरिया बिट्विन लङ्स अकुपाइड बाई हार्टले अरू धेरै भेसल्सहरू हुन्छन् ट्राकिया राइट एन्ड लेफ्ट ब्रोङ्कस ओसोफेगस न्युमोन प्लुरल क्याभिटी अघि डिस्कस गरिसकेका छौँ प्लुरल क्याभिटी भनेको स्पेस बिट्विन दुईवटा लेयर कन्टेन्ट प्लुरल फ्लुइड हुन्छन् र त्यो प्लुरल फ्लुइड इज लुब्रिकेटिङ फ्लुइड सेक्रेटेड बाई मेम्ब्रेन प्रिभेन्ट फ्रिक्सन बिट्विन द लेयर ड्युरिङ ब्रिदिङको बेला फ्रिक्सन हुनबाट बचाउने काम कसले गर्छ त्यो प्लुरल फ्लुइडले गर्छ है त त्यसै गरी लोब एन्ड फिसर इच लङ इज सेपरेटेड लोबले सेपरेट गरिएको हुन्छन् अघि डिस्कस गरिसक्यौँ राइट लङ्सको दुईवटा लोब हुन्छ भने लेफ्ट तीनवटा लोब हुन्छ भने लेफ्ट लङ्सको दुईवटा लोब्स हुन्छन् फङ्सन respiration help गर्छ and alter the blood pH filter out a small volume of blood clot formed in the vein त्यसपछि convert angiotensin 1 to angiotensin 2 मा कन्भर्ट गर्ने provide protection by immunoglobulin A. Now discuss about the alveoli. Alveoli is hollow cavity found in the mammalian lungs मा पाइन्छन् है त लङ्समै के पाइन्छ त एल्भोलाइहरू हुन्छन् होलो क्याभिटीहरू हुन्छन् पल्मोनरी एल्भोलाई इज ए स्फेरिकल प्रोजेक्सन अफ द रेस्पिरेटरी ब्रोङ्कियल्सको सानो के त गोलो प्रोजेक्सनलाई स्फेरिकल प्रोजेक्सनलाई हामी के भन्छौँ एल्भोलाई भन्छौँ एल्भोलाई इज द मेन साइट फर एक्सचेन्ज अफ gases occurs in alveoli with bloods. Man lungs has about 300 million alveoli हुन्छन् each lungs है त alveoli हुन्छ एउटा लङ्समा सबै म्यानको लङ्समा त्यसै गरी alveoli are made up of epithelial layerले बनेको हुन्छ 70% of alveoli is occupied with blood capillaries 70% alveoliहरू केले occupied गरिएको हुन्छ blood capillary. Function of alveoli is external respiration gaseous exchange occurs between alveoli and blood by simple diffusion or diffusion बाट के हुन्छ त ग्यासको एक्सचेन्ज हुन्छन् त्यसै गरी प्रोटेक्स एजेन्ट्स माइक्रोवेजहरूबाट बचाउने काम पनि अल्भोलाइले गर्छन् यो फिगर तपाईहरु हेर्नु होला यो अल्भोलाई हो स्फेरिकल होलो क्याभिटीलाई के भन्छौं अल्भोलाई भन्छौं यो माइक्रोस्कोपिक स्ट्रक्चर थियो अब मेकानिजम अफ एक्सपिरेसन को कुरा गर्दा द प्रोसेस बाइ व्हिच रेस्पिरेटरी अर्गन allow air to move and out of the lungs त्यो प्रोसेसलाई हामी ब्रिदिङ भन्छौं त्यसलाई के भन्छौं हावा लिनु र श्वास लिनु र फाल्नुलाई हामी ब्रिदिङ भन्छौं अक्सिजन रिच एयर इज टेकन इन फ्रम एटमोस्फियर बाट हामी अक्सिजन रिच एयर लिन्छौं एन्ड एक्सचेन्ज अफ कार्बन डाइअक्साइड आउट अफ द एटमोस्फियर है त
त्यसै गरी the entire process of breathing is made up of two process. One is inhalation. Inhalation is also known as inspiration. Inspiration is air flowing into the lungs. Lungs भित्र आयो भने त्यसलाई के भन्ने inspiration. Exhalation or expiration is air out of the lungs or leaving the lungs लाई के भन्छन् expiration. Single breath of one inhalation and one exhalation मतलब एकचोटि हामी श्वास लिनु भनेको के हुन्छ त एउटा इन्स्पाइरेसन र एउटा एक्सपाइरेसन गरे हुन्छन्. ब्रिदिङ रेट भनेको नम्बर अफ टाइम्स अफ इन्डिभिजुअल ब्रिथ पर मिनट कति ब्रिथ गर्छन् त्यसलाई हामी ब्रिदिङ रेट भन्छौँ. ब्रिदिङ रेट इज इन्क्रिजेस ड्युरिङ फास्ट वाकिङ रनिङ हेभी एक्सर्साइज डिक्रिजेस वेन रिल्याक्स स्टेटमा के हुन्छ त डिक्रिज हुन्छ. एभरेज ब्रिदिङ रेट इज अबाउट 15 देखि 18 टाइम्स पर मिनट एडल्टको लागि. त्यसै गरी अब हामी चर्चा गरौँ इन्हेलेसन. इन्हेलेसन इज अल्सो नोन एज इन्स्पाइरेसन पनि भनिन्छ. भेरियस स्टेप्स फ्लोडेड बाई. यसमा के हुन्छ भन्दाखेरि कन्ट्र्याक्सन अफ डायफ्राम कन्ट्र्याक्ट बिकम डिप्रेस्ड डाउन एन्ड बिकम फ्ल्याट सेपेट डायफ्राम इन भनेर सोध्छ इन्स्पाइरेसन. त्यसै गरी डिक्रिजेस द साइज एन्ड इन्क्रिज द साइज एन्ड हाइट अफ थ्रासिक क्याभिटी के हुन्छ इन्स्पाइरेसनमा इन्क्रिज हुन्छ. एन्ड कन्ट्र्याक्सन अफ एक्सटर्नल इन्टरकोस्टल मसल विच इज प्रेजेन्ट इन के त रिब्सहरूमा प्रेजेन्ट हुन्छन्. 11वटा एक्सटर्नल इन्टरकोस्टल मसलहरू हुन्छन् 12 पेयर अफ रिबमा है त. त्यसै गरी लेफ्ट रिब केजलाई लिफ्ट गर्ने पुसेज स्टर्नम अगाडितिर हान्छन् मतलब केजको साइज बढ्नु. त्यसै गरी इन्क्रिजेस द एन्टेरियर एन्ड पोस्टेरियर डाइमेन्सन अफ थ्रासिक क्याभिटीको एन्टेरियर पोस्टेरियर डाइमेन्सन के हुन्छ इन्क्रिज हुन्छ इन्स्पाइरेसनमा. साइज अफ लङ्स इज इन्क्रिजेस इन इन्स्पाइरेसन. इन्क्रिजेस द इन्ट्रा पल्मोनरी भोल्युम पनि के हुन्छ त पल्मोनरी भोल्युम पनि के हुन्छ त लङ्सको भोल्युम पनि बढ्छ. त्यसै गरी डिक्रिज ग्यासियस प्रेसर विथ लङ्स. प्रेसर बिकम लेसर देन द एटमोस्फेरिक pressure. Air moves into the lungs till intrapulmonary pressure and atmospheric pressure at an equilibrium. लङ्समा मुभ गर्दै राख्छन् जबसम्म के हुँदैन त हाम्रो एटमोस्फेरिक र लङ्सको प्रेसर इक्वल हुँदैनन् है त. त्यसपछि यसको रिभर्स प्रोसेस भनेको के हुन्छ एक्सहेलेसन अर एक्सपाइरेसन. एक्सपाइरेसन भनेको एउटा पेसिभ प्रोसेस हो. इन्स्पाइरेसन भनेको एक्टिभ प्रोसेस. पेसिभ प्रोसेसमा कुनै इनर्जी चाहिँदैन र इन्स्पाइरेसन भनेको एक्टिभ प्रोसेस थियो. इन्स्पाइरेसनमा के चाहिन्छ इनर्जी चाहिन्छ भनेर याद राख्ने. एक्सहेलेसन अर एक्सपाइरेसनमा रिल्याक्सेसन अफ डायफ्राम के हुन्छ रिल्याक्स. इन्स्पाइरेसनमा कन्ट्र्याक्ट र यो मुभ अपवार्डतिर मुभ गर्छ र हाइट अफ थ्रासिक क्याभिटी इज डिक्रिजेस. रिल्याक्सेसन अफ एक्सटर्नल इन्टरकोस्टल मसल छ भने इन्हेलेसनमा के थियो त कन्ट्र्याक्सन अफ एक्सटर्नल इन्टरकोस्टल मसल. लिफ्ट रिब केज पुल स्टर्नम ब्याकवार्डतिर जान्छ र डिक्रिजेज एन्टेरियरली पोस्टेरियर डाइमेन्सन अफ थोरासिक क्याभिटी. डिक्रिजेज द साइज अफ लङ्स. डिक्रिजेज इन्ट्रा पल्मोनरी भोल्युम. इन्क्रिजेज द ग्यासियस प्रेसर विथ लङ्सको ग्यासियस प्रेसर पनि इन्क्रिज हुन्छन् एन्ड प्रेसर बिकम ग्रेटर देन एटमोस्फेरिक प्रेसर. एयर इज मुभ आउट अफ द लङ्स स्टिल इन्ट्रा पल्मोनरी प्रेसर एन्ड एटमोस्फेरिक प्रेसर एट एन इक्विलिब्रियम. आउट अफ द लङ्स निस्किन्छ जबसम्म एटमोस्फेरिक र हाम्रो बडीको प्रेसर इक्वल हुँदैन. पल्मोनरी र एटमोस्फेरिक प्रेसर एट एन इक्विलिब्रियम. हस् धन्यवाद. यो सक्यो र अब इन्स्पाइरेसन एक्सपाइरेसन यो फिगरले तपाईँहरूले इजिली बुझ्न सक्नुहुन्छन्. भनेको कुराहरू यहाँ ठ्याक्क भइरहेछन् भनेर हेर्नु होला. अब यो यसको बिचको डिफ्रेन्स के छ त डायफ्राम कन्ट्र्याक्ट फ्ल्याटन यसमा के थियो रिल्याक्स थियो है त. अनि ब्याकवार्डतिर गएको थियो एक्सटर्नल इन्टरकोस्टल मसल. यहाँ के छ यो इन्स्पाइरेसन एक्सपाइरेसनको डिफ्रेन्सहरू हेर्न सक्नुहुन्छ. त्यसै गरी अब रेगुलेसन अफ रेस्पिरेसन. रेस्पिरेसन इज रेगुलेटेड बाई नर्भस कन्ट्रोल एन्ड केमिकल कन्ट्रोल. एभरेज 15 देखि 18 हुन्छन्. चिल्ड्रेनमा धेरै हुन्छन् भनेर भएन. एउटा हुन्छ भोलेन्ट्री कन्ट्रोल नर्भस कन्ट्रोल. भोलेन्ट्री कन्ट्रोल भनेको लोकेटेड इन सेरेब्रल कोर्टेक्स सेन्ड इम्पल्स टु रेस्पिरेटरी मोटर न्युरो कार्टिकल. एन्ड अटोनोमिक कन्ट्रोल. अटोनोमिक कन्ट्रोल इज लोकेटेड इन पन्स एन्ड मेडुलामा लोकेटेड हुन्छ है त. अल्सो
Pneumotaxic center and pneumotaxic center are also responsible for controlling the respiration. Chemical control, carbon dioxide, oxygen and pH. Carbon dioxide and pH increase भयो भने increases ventilation. Excessive amount of carbon dioxide वास्ट आउट नर्मल लेभलमा धेरै कार्बन डाइअक्साइड निस्किन्छ है त। त्यसै गरी भने डिक्रिजेस कार्बन डाइअक्साइड पीएच लेभल अपोजिट इफेक्ट मतलब डिक्रिज हुन्छन् हैन। इनहिबिट द एक्टिभिटी अफ रेस्पिरेसन एन्ड नर्मलाइज्ड। O2 कन्सन्ट्रेसन डिक्रिज भयो भने इन्क्रिजेस भेन्टिलेसन। एक्सेसिभ अमाउन्ट अफ O2 इन्टर इन्टु द लङ्स टु नर्मलाइज लेभललाई नर्मल गर्नको लागि। साइकल अफ ब्रिदिङ, इन्सपाइरेसन लास्ट फर 2 सेकेन्ड, एक्सपाइरेसन लास्ट फर 3 सेकेन्ड एन्ड त्यसपछि के हुन्छ त पाउज ग्याप हुन्छ है त। ल आजलाई यति नै, हस् धन्यवाद। अर्को दिन पुनः भेट्नेछु। प्लिज लाइक सेयर एन्ड सब्सक्राइब, बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। यस्तै ज्ञानको नजिक रहनको लागि बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला। हस् धन्यवाद।